यस वर्षको मूल्य 25 किलो भन्दा बढी खसीको प्रति किलो 550 अनि खसी 20 देखि 25 किलो सम्मको 535 अनि बोका 20 किलो देखि माथि जतिसुकै भए पनि 530 रुपैयाँ किलो प्रति किलो जिउँदो खरिद गर्दैछ। यस वर्ष खसी बोका 600 वटा कोटा राखेको छ। अब COVID-19 ले गर्दाखेरि अलि धेरै असर गरेको छ। अब 2600 त पुरा हुन्छ, त्यसपछि अब थप्ने नथप्ने निश्चित छैन। अनि 24200 हेर्न मात्र के, अनि 24600 बोका हो है, अनि 27400 25400 दसैँको खास लक्ष्य त हाम्रो यो स्थानीय किसानहरूलाई अनि यो तुलसीपुरको बजार अनि हेरेर 350 हो, तर आज खाद्यान्नलाई चाहिँ 200 जाने छ। पहिले भन्दा अहिले एकदमै बढाएको छ, किनभने पहिला अब बजारमा पनि अलिक ऊ थियो, अब जसको अब व्यापारीहरू आयो भने घरबाट कुतै मूल लाने, किसानले आफ्नो राम्रो भाउ पाउँदैन थिए। अहिले चाहिँ सहकारीले घरबाटै अब राम्रो भाउ दिने, अनि घरबाटै अब तौलेर उहाँहरूको अगाडि तौलेर वेटबाट लगेपछि किसानलाई मर्क नहुने भएको हुनाले अहिले किसानहरू चाहिँ अब जति पनि बिक्रीहरू छ राम्रो मूल्य पाउने रहेछन् भनेर अलि उत्साहित भएको। किसानलाई आफ्नो वस्तुको भाव मूल्य भाव पाउने भयो भने चाहिँ सहकारीलाई किसान नठगिएमा किसान खुसी भयो, सहकारी खुसी एउटा भयो, अनि सहकारीले त अब खास हाम्रो यो उद्देश्य नै अब बिचौलादेखि किसानले बचाउने हो। त्यही भएर अब सहकारीले त हामीले 8 रुपियाँ मार्जिन मात्रै यो सेवा शुल्क भन्दा 8 रुपियाँ मात्रै किलो 600 ग्राम खसी छ र यहाँनिर यो नापजोक भइसक्यो। बाख्राबाट राम्रो सिसा छ, जस्तो आफ्नो अहिले दसैँको खर्च नि जे कस्तो राम्रै छ जस्तो लागेको छ क्या र अझै अब घर 9 वटा छन्। यसपालिको दसैँमा मैले आफ्नोमा त पोहोर साल मैले 8 वटा मात्रै बेचेको थिएँ सर। अहिले मलाई जुन यो अनुदानको आयो नि सर रकम, त्यसले गर्दा फेरि म नभए पनि सम्पूर्ण किसानहरूलाई के त्यहाँलाई राम्रो भयो कि त्यहाँले जुन भएरको व्यापारीलाई दिनुहुन्थ्यो भने अहिले सबै सहकारी मार्फत चाहिँ बेच्नु भएको छ, धेरैले बेच्नु भएको छ। एउटा किसानले किनभने 7 वटा 8 वटासम्म दसैँको लागि भनेर राख्नु भएको थियो, तर अब यो समय यस्तै सर यो कोरोनाको यो COVID-19 गर्दाखेरि सर बिक्दैन कि खसीहरू भनेर धेरै डर लागिरहेको थियो सर, तर बिक्यो सर। अझै गाउँमा पनि धेरै छन् सर खसीहरू। अहिले अब फेरि योजना के छ भने सर मेरो तार जारी गराएर तारहरू गराएर त्यही नै पनि 20 वटा जति खसी बोका गराउनु छ अर्को दसैँ तिहारको लागि अलि लक्ष्य चाहिँ ठुलै राखेको छु। सुरुमा एउटा बाख्रा पनि थिएन मेरो, अनि बाख्रा ए संस्थाले हेबर संस्थाले दिएपछि 5 वटा ल्याएँ मैले बाख्रा। 5 वटाबाट मेरो फाइदा भएर मलाई बाख्राले धेरै मलाई ल्यायो फाइदा हेर्नु प्रयोग गरेँ, अनि जस्तै आफूले खान पर्छ त्यस्तै बाख्राहरू पनि स्याहार गरेँ, घाँस पानीमा अनि फुकाउने अरूले बन लाने गरेँ, मैले चाहिँ बन लाने गरेन, घरबाट पालेर मैले गरेँ। अहिले सहकारीबाट सस्तो ऋण पाएर मैले बाख्रा व्यवसाय गरेर मैले अहिले 17 वटा खसी दिनेमा छु म। खसी पहिला हेर्नुहोस् कहाँ लगेर बेचौँला कहाँ गरौँला भन्ने छैन कि, अहिले सहकारीको सरहरूले सबै कन्ट्याक्ट गरेर मलाई घरै आएर घरैबाट मलाई बेच्न फाइदा भएको छ। हेर्नुहोस् सजिलो पनि भयो, ग्राहकहरू खोज्न पनि परेन। काठमाडौँमा आज मैले उसमा देखेको फेसबुकमा देखेको हाम्रो खसी बोकाको मूल्य 560 राखेको छ, त्यही पनि प्रति किलो 10 रुपियाँ छुट दिएको छ 550। त्यस कारणले हाम्रो खाद्यले त जतिमा किन्यो त्यतिमा नै बिक्री गरिरहेछ, अब हामीलाई नाफा त हुँदैन होला। अब मूल्य नियन्त्रण गर्नलाई यो गरेको हो, आपूर्ति मन्त्रालयबाट नेपाल सरकारको निर्देशनअनुसार हाम्रो खाद्यले यो कार्य गरेको हो।